कति दिन बिते कति रात हराए तर तिमी आएनौ सुन्दर तिम्रो जीवनमा यौवन मेरो नहोला चञ्चल तिम्रो जीवनमा मुस्कान मेरो नहोला तर मेरो जीवनमा तिमी सधैँ हुनेछौ कहिले काहीँ रुनेछौ कहिले काहीँ रुनेछौ। आज एकदम गीतको माहौल छ। गीतको ढुक्क ल्याङ जस्तो होइन गीतको माहौल छ कि आज। किनभनेदेखि मैले लेटेस्ट एपिसोड हेरेँ नेपाल आइडलको है। मैले अस्ति नै पनि हेरेको थिएँ, यो पनि हेरेको थिएँ। फर्स्ट अफ अल होइन सबभन्दा प्रथम त होइन स्याल्युट दोज पिपुल है जसले नेपाल आइडललाई नेपालमा ल्याउनु भयो होइन, जसले नेपाल आइडल जस्तो सो ल्याएर होइन नेपालको टन्नै ट्यालेन्टहरूलाई बाहिर निकाल्नु भयो होइन। थ्याङ्क्स अ लट सबैजनालाई जसले नेपाल आइडल जस्तो सो ल्याउनु भयो। अनि अब काम भने एकैचोटि जजतिर हामी सुरुमा हामी कहाँ स्टार्ट गर्दा होइन, सुरुमा हामी के कहाँबाट कुनदेखि स्टार्ट गर्दा इन्दिरा जोशीदेखि नै स्टार्ट गऱ्यो है त। हाम्रो इन्दिरा जोशी म्यामलाई चाहिँ जे कुरामा नि फिल चाहिन्छ, हर कुरामा फिल चाहिन्छ, हरेक कुरामा खै के हो होइन के हो खै के हो खै होइन। जस्तो हाम्रो उता रोडिसतिर दियामास के हुनुहुन्छ नि त्यस्तै हाम्रो नेपाल आइडल भनेको नि एउटा इन्दिरा जोशी हो कि होइन। सबैतिर छाइरहेका छन् यस्तै होइन, तर केही छैन कि होइन, केही पनि छैन कि फिल त भइहाल्छ नि। अब हाम्रो के हुन्छ भने होइन पुरा होइन एउटा गीत बजेर के कान्छी ओए कान्छी किन हो मेरो कान्छी सुनिदेऊ न कान्छी। अब यस्तो गीतमा यस्तो खालको कुनै गीत छ भने पनि होइन हाम्रो इन्दिरा जोशी म्यामलाई फिल चाहिन्छ, बबाल टाइपको फिल चाहिन्छ। त्यो चिज बढी मस्त ओ यस्तै खालको फिल चाहिन्छ कि। अब हर कुरामा फिल कहाँबाट ल्याउनु हो ल्याङ जस्तो हर कुरामा फिल चाहिन्छ ढुक्क। अनि यदि कुनै कन्टेस्टेन्टले हाम्रो इन्दिरा जोशी म्यामलाई फिल गराउन सक्यो भने इन्दिरा जोशी म्यामलाई त्यो पर्फर्मेन्स बबाल लाग्छ। केही पनि होइन हाम्रो इन्दिरा जोशी म्याम अहिलेको भएर हो कि कहिलेको भएर हो होइन मलाई थाहा छैन त्यो कुरा होइन। त्यही हो कि होइन रकिङ टाइपको गीत यदि कसैले गाइदियो एकदम बबाल गाइदियो उठेर आमालाई कति मिठो गएको गरेर ताली पड्काउनुहुन्छ होइन। हो यो चाहिँ फिक्स्ड होइन। अनि तर म इन्दिरा जोशी म्यामले होइन जज गर्न कस्तो ल्याङ गर्छ हो केही पनि लाइक होइन। म मात्र होइन टन्नैले यस्तो सोच्थेँ होला, तर अस्तिको एउटा एपिसोड भएन इन्दिरा जोशी म्यामले पुरा होइन रङ जस्तो योतिर मिलेन यस्तो भने मलाई यस्तो राम्रो लाग्यो त्यो बेला चाहिँ त्यो जजिङ पोइन्ट होइन। अनि यदि हाम्रो इन्दिरा जोशी म्यामलाई फिल भयो भने छ नि सम्पूर्ण मात्रामा हाम्रो इन्दिरा जोशी म्यामलाई फिल भयो भने छ नि ओहो होइन। अनि हाम्रो न्यू वर्ष सर तातिन्छ के इन्दिरा जोशी म्यामलाई जो मान्छे मनपर्छ न्यू वर्ष सरलाई त्यो मान्छे मन परिहाल्यो हुन्छ। यदि काली सरले क्यान्सल गरेर निकाल्यो भने होइन हाम्रो चट्ट लाएर न्यू वर्ष सरले इन्दिरा जोशी म्यामलाई यदि मन पर्यो भने न्यू वर्ष सरले नि ओके भनिदिनुहुन्छ। न्यू वर्ष सर चाहिँ यस्तो फटा मान्छे नि होइन ल्याङ के गर्नुहुन्छ भने हाम्रो न्यू वर्ष सरले केटीहरूको क्याटवाक चाहिँ न्यू वर्ष सरलाई होइन गीत भन्दा पनि अति नै मनपर्छ क्या। जो केटी आयो भने तिमीले राम्रो गाएको छौ गुड यु हेभ गट गुड यो तिमीले एकदम राम्रो गाएको छौ खै तिम्रो क्याटवाक हेर्न पाइँदैन आज। अनि उता हाम्रो अगाडि बसेर एङ्करहरू बस्नुहुन्छ नि हो एङ्करहरूलाई पनि रिमा तिमी एकदम राम्रो देखेकी छौ आज यस्तै कि होइन। केटीहरूलाई चाहिँ दामी कम्प्लिमेन्ट होइन केटाहरूलाई पनि दिनुहुन्छ होइन। न्यू बजाचार्य सरलाई चाहिँ होइन सबैको मनपर्छ। अनि हाम्रो न्यू बजाचार्य सर चाहिँ छ नि जस्तो त्यो पार्टनरमा गोविन्दा हुन्छ नि यति गरेर हुन्छ नि होइन। हो हाम्रो पार्टनरको गोविन्दा भन्नु र होइन हाम्रो नेपाल आइडलको न्यू बजाचार्य सर भन्ने एउटै हो केही भिन्नता छैन कि केही पनि भिन्नता छैन। कज न्यू बजाचार्य सर पनि लास्ट धेरै रुनुहुन्छ हेर्दाखेरि बाहिरबाट चाहिँ एकदम स्ट्रिक्ट छु यहाँ बुम टाइपको सोचे पनि होइन भित्रबाट चाहिँ हिज एकदम सफ्ट हार्टेड भन्ने हामीले देखिसक्यौँ होइन। हिज अलवेज क्राई बेबी होइन। हाम्रो आयो त काली सर होइन काली सर चाहिँ पुरा होइन एकदम स्टाइलिस भन्नु कि के भन्नु होइन कपाल पनि टुई होइन। अनि आइब्रो पनि यता चट्ट यस्तरी होइन पुरा मिलाएर होइन डन पुरै डन जस्तो के। काली सरले चाहिँ तिमी एकदम राम्रो देखेको छौ आज एकदम गीत के अरे सुपरस्टारहरूले गाए जस्तो लाग्यो मैले त सिङ्गरहरू नै देख्दिनँ अगाडि ओहो गर्छ कि हाम्रो काली सर चाहिँ। यो भयो हाम्रो जजहरूको कुरा। इन्दिरा जोशी म्यामलाई फिल न्यू वर्ष फिल जस्ट वाह यो जस्ट वाह यस्तो खालको फिल। अनि हाम्रो न्यू बजाचार्य सर चाहिँ इन्दिरा जोशी म्यामले चाहिएको फिल ओके भएपछि न्यू बजाचार्य सरलाई नि ओके क्याटवाकहरू हेर्न मन पराउने न्यू बजाचार्य सर केटीहरू राम्रो लाग्ने केटाहरू पनि राम्रो लाग्ने तर केटीहरू म्याक्सिमम मन पर्ने होइन जुन केटी पनि तिमी राम्रो देखेछौ। अनि हाम्रो काली सर चाहिँ एकाली बजाउन ताली एकाली बजाउन ताली हेर्नु हो यस्तै होइन। अब हामी एङ्करतिर जाँदा हाम्रो एङ्करहरू चाहिँ यस्तो धमाल हुन्छ नि होइन आमामा कताको कुरा कता पुर्याइदिएर हुन्छ कि लाइक हुन्छ नि। सपोज एका देशमा भनेर कथा स्टार्ट गर्यो भने उता जोकतिर लगिदिन्छन् अनि जोक स्टार्ट गर्यो भने यता एका देशमा भनेर कथातिर लगिदिन्छ कि लाइक यस्तै के भयो भनेदेखि होइन नेपाल आइडलको कुरा गर्दाखेरि होइन हिमालय रोडिसतिर पुर्याइदिने अनि हिमालय रोडिसको कुरा हेर्दाखेरि उता नेपाल आइडलतिर पुर्याइदिने यस्तै भइरहेको क्या। जस्तो यदि नेपाल आइडल भएको छ भने उता हाम्रो डान्स जस्तो कुरा नि अनि डान्स भयो नि सिङ्गिङको कुरा नि हो यस्तै खालको छ कि के बुझ्ने गाह्रो कि के भन्छन् है ओहो 5 मिनटको गीत छ भने उनीहरूको एङ्करिङ रिमा तिमीलाई कस्तो लाग्यो यस्तै भयो नि सुशील गर्छन् है हो। अनि ओभरअल नेपाल आइडल हेर्दाखेरि मलाई के होइन
गरे हाँस्थ्यो लाग्छ हैन अनि एकदम ओहो आमा लै गुड नेपालमा नि राम्रोसँग ट्यालेन्टको कदर भइरहेको छ भने यस्तो खुसी पनि लाग्छ हैन अनि अब जोक सपाट हैन सबै कुरालाई एकछिन साइडमा राखौँ अनि अब पोइन्टमा हामी जुन हाम्रो भइरहेको छ नि अहिले जस्तो टप 5 मा सुरज थापा निक्ल्यो टप 4 मा सागर आले निक्ल्यो बट स्टिल समथिङ सम पिपल छ से भने मलाई बस्छ मलाई थाहा छैन मलाई म्युजिक के हो मलाई यस्तो के हो हैन के हो के पनि थाहा छैन मलाई बस्छ के थाहा छैन जुन मान्छेले गाउँदा सुनिरहन मन लाग्छ नि त्यो मान्छेको मलाई अति नै बेस्ट लाग्छ अनि जो मान्छेको सुन्नेबित्तिकै जसको ट्युन पनि मिल्दैन जसले लिरिक्स बिगारेछ जसले सबै बिगारेर हिँडिरहेछ हैन जसको एउटा मेलोडी हुन्छ नि एउटा पार्टिकुलर मेलोडी सङको के हो त्यो मेलोडी नि क्याच गर्दैन भन्ने हैन ल भोइस त डिफरेन्ट हुन्छ म मान्छे सबै मान्छेको भोइस डिफरेन्ट हुन्छ म मान्छे हैन तर जो मान्छेले मेलोडी पनि क्याच गर्दैन ट्युन पनि क्याच गर्दैन केही पनि क्याच गर्दैन त्यस्तो मान्छे डिजर्भ गर्छ यार लिरिक्स बिगारेर हुन्छ हो मान्छेहरु टप 5 जस्तो ठाउँमा पुगेर टप 4 टप 3 टप 4 जस्तो ठाउँमा पुगिसकेपछि हैन मान्छे लिरिक्स बिगार्छन् अनि कसरी हुन्छ अनि जो मान्छे लिरिक्स बिगार्छ नि त्यही सेफ भइरहेको छ के ए टप 5 मा हाम्रो उता टप 6 मा सुरज थापा निक्ले जो मान्छेले टप 3 पोजिसन भन्दा अलि माथि नै पोजिसन डिजर्भ गर्थ्यो त्यो मान्छे टप 6 मा निक्लिन्छ हैन हामीले नसुनेहरु उसको गीतहरु ह ल्याङ जो सागराले त्यसपछि अब हामीले ताए सागराले ए यार के हो यार कस्तो डिफरेन्स हो यार छ्या ल्याङ जस्तो यार जो मान्छे बिचारा हैन जसको भर्सेटालिटी छ जसले मेलोडी पनि क्याच गर्छ जसले जे पनि क्याच गर्छ हो नेपाल आइडलमा सबैजनाले लिरिक्स म्याक्सिमम पिपलले लिरिक्स बिगारेको छन् म यो कुरा मान्छु हैन तर हेर्नु न एकचोटी हैन ट्युन पक्रेछ नि यार मान्छेले जसले तर जो मान्छे हैन टप 5 पोजिसनै डिजर्भ गर्दैन उ आज कहाँ पुगिसक्यो ल्याङ जस्तो भने एउटा पुरै नेपाली सो हो कि नेपाली सो भन्छ पुरै एउटा नेपालै भरिको मान्छेहरुमा पर्छ कि अनि नेपालै भरिमा जो राम्रो छ हामीले पनि त्यसैलाई छान्ने हो के हैन त्यस्तै मान्छेलाई छान्ने हो कि नकि कोहीले हल्का कस्तो गर्छ त्यसलाई छानेर माथि नै पुर्याइदिने नेपाल आइडलले बनाइदिने पुरै जिताइदिने बाल छैन जस्तो हैन के ल्याङ पछि गएर यो नहोस् कि टप 3 मा परेको मान्छेले टप 4 मा परेको मान्छेले गएर नेपालको सिंगिङ फिल्डमा रुल गरेछ हैन अनि जो मान्छे टप 1 भयो नि त्यो चाहिँ पुरै केही पनि छैन पुरै बेरोजगार भएर निस्कियोस् के पछि यस्तो नहोस् के हैन सो चाहिने मान्छेलाई भोट गरौँ कि हामी पनि सुरज थापा जस्तो मान्छे टप 6 मा गएर निक्लिन्छ सागर आले जस्तो मान्छे टप 4 मा गएर निक्लिन्छ जो मान्छेहरुले टप 3 टप 2 टप 1 को प्लेस डिजर्भ गर्छ हैन उहरु निक्लिसके हुन्छ के पहिले ल्याङ अचम्म लाग्छ हो यसो हेर्दा त भोटिङ सिस्टम ल्याङ जस्तो के कस्तो सिस्टम है छि डिस्गस्टिङ पुरै लिरिक्सै बिगारे पुरै हैन पुरै लिरिक्स बिगारेर हुन्छ पुरै मेलोडीमा हुँदैन मान्छे अनि टप 4 जस्तो प्लेसमा पुगे अनि त्यस्तो ठाउँमा पुगेर त्यस्तो गरेर अनि स्टिल वे भोटिङ फर देम के ननिकालेर ल्याङ जस्तो के गरेर हामीले आफैले पनि ह के गरेर म बस यति भन्न चाहन्छु हजुरहरुलाई छ नि जो मान्छेले नेपाल आइडलको नाम छ नि जो मान्छे नेपाल आइडल भन्ने नेम छ नि डिजर्भ गर्छ नि हो त्यो मान्छेलाई भोट हाल्नु प्लिज दिस इज एकदम ठुलो रिक्वेस्ट गरेर हो मैले यो कुरा ए यो मेरो ठाउँको मान्छे हो म जसरी नि यसलाई भोट हाल्नु ए यो मेरो हो अरूको मलाई के बाल भनेर नबसौँ के नेपाल आइडल भनेको पुरै नेपालीको हो के बुझ्नु पनि हैन पुरै नेपालीको हो नेपाल आइडल भने मेरो तेरो भन्ने केही पनि हुँदैन पछि गएर तपाईले मेरो भन्ने मान्छेले तपाईलाई केही पनि दिदैन हेर्नु हैन सो हैन यदि पछि गएर हामीलाई नि नराम्रो लाग्छ नि हो यदि कोही जुन डिजर्भिङ थियो त्यसले पाएन अनि जुन डिजर्भिङ थिएन जसले त्यसले पायो भनेर अनि पछि केही पनि गरेन भने त हामीलाई सुत्त नराम्रो हुन्छ के हैन जस्तो हामीले एउटा पीएम लाई भोट दियौं नि अनि पछि गएर त्यसले देश बनाएन नि हैन हो अनि हामीलाई कस्तो नराम्रो फिल हुन्छ हो त्यस्तै फिल हुन्छ के हामीलाई पछि गएर त्यसमा पनि सो डिजर्भिङ क्यान्डिडेटलाई भोट दियौं के मेरो यति मात्रै हो रिक्वेस्ट भने यो भिडियोबाट हैन मेरो तेरो भनेर कसैलाई पनि भोट नदिउँ हैन जस यति भनेर भोट दिउँ कि उ कतिको राम्रो छ उ कतिको क्यापेबल छ हैन उले कतिको भर्सेटालिटी मेन्टेन गर्छ उले कतिको मेलोडी क्याच गर्छ उले कतिको लिरिक्स बिगार्दैन उले कतिको सबै कुरा मेन्टेन गर्छ उ कतिको नेपाल आइडल हुन सक्ने छ हैन हो त्यो हेरेर चाहिँ भोट दिउँ के सो द्याट हैन पछि गएर सबैजनालाई प्राउड फिल होस् के नेपाल आइडल यो हो भनेर हैन अघि मैले सुरुमा ट्रोल हानेको थिएँ ट्रोल हानेको मान्छेहरुलाई म यति भन्न चाहन्छु यो भिडियो कतैबाट देख्नु भने हजुरहरुले पनि लाइक अनि शेयर गरिदिनु होला अनि सब्स्क्राइब पनि गर्नु होला है अनि नयाँ जो मान्छेहरु आउनुहुन्छ नि हो त्यो मान्छेहरुलाई पनि म यति भन्छु जस्ट लाइक एन्ड शेयर दिस भिडियो अनि सब्स्क्राइब दैट रेड बटन हैन अनि त्यहाँ तल सब्स्क्राइब भन्ने बटन छ त्यसमा सब्स्क्राइब गर्नुस् अनि त्यो घण्टी जस्तो छ टुइ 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 टिङ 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 बज्दैन त्यो घण्टी जस्तो तपाईले नोटिफिकेसन आउन सक्छ हैन हो त्यो घण्टीमा थिच्नुस् अनि बी अ पार्ट अफ आवर फ्यामिली #झिल्के फ्याम मेरे अघि डिजर्भिङ मान्छे गयो अर्कैले लग्यो नेपाल आइडल हातमा हात छ तिम्रो नै साथ छ मायामा हाजर करी आँटी छ